सदनको अवरोध हटाउन सोमबार बसेको प्रमुख दलका शीर्ष नेताहरूको दोस्रो बैठक पनि निष्कर्षविहीन भएको छ सभामुख देवराज घिमिरेको निमन्त्रणामा सोमबार दिउँसो तीन दलका शीर्ष नेताहरू प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसका अध्यक्ष का शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली छलफलमा बसेका थिए सिम्मदरबारस्थित सभामुख कार्यकक्षमा भएको उक्त छलफलमा सहमति नजुटेपछि बैठक साढे बजे पुनः बोलाइएको थियो तर दोस्रो पटक पनि सत्तापक्ष र प्रमुख विपक्षी दलका नेताहरू निष्कर्षमा पुग्न नसकेपछि बैठक मंगलबार बिहान दस बजे प्रधानमन्त्री निवास पालुवाटारमा बोलाइएको सभामुखी मेरेले जानकारी दिए एमाले हङकङबाट भित्रिएको एक क्विन्टल सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै सदन अवरुद्ध गर्दै आएको छ तर सरकार उच्च स्तरीय छानबिन बनाउन सकारात्मक देखिएको छैन सोमबार पनि दिउँसो एक बजे निर्धारित संसद बैठक सहमति नभएपछि चल्न सकिन बैठकपछि सभामुखी मेरेले मंगलबारको बैठकमा सदन खुलाउने बारे सहमति हुने आशा व्यक्त गरे महाभो घिमिरेले आफू सूचना टासेर बैठक रोक्ने नजिर स्थापित गर्ने पक्षमा नरहेको बताएका छन्